नेपाल मण्डल समाचार लिसे क्लासिक डायमंड ज्वेलर्स आईसीके प्रिस्कुल चाकुपाट यला नेपाल मण्डल समाचार लसुकुसेना चुना जी हसना लवजु दक्लिन हापा थौ या मुमु समाचार पुलामा प्रधानमन्त्री नापा कांग्रेस सभापति सुशील कोइराला मन्टा राजकीय सम्मान सहित अन्त्येष्टि यागु मन्त्री परिषदीय निर्णय बुधबार सार्वजनिक पिटा कोइराला मदया देया त अपूरणीय क्षति जुगु प्रधानमन्त्री ओलिया धापु राष्ट्रपति भण्डारी पाखे कोइराला यात श्रद्धाञ्जली पंका दिला कोइराला मदया संविधान कार्यान्वयन तक लिचुलाईको नेता तेगु धापु नेपाली दुगु झंग तेगु विषयले मनिका डंगोलिया याक चित्रकला प्रदर्शनी I am a woman, strong and free. I am a woman, I have achieved. I am a woman, courageous and bold. I have refined. I feel dauntless. I am divine. I am a woman of today. Celebrate the joy of womanhood with a new divine collection from Classic Diamond Jewelers. आपुअंक समाचार पुलामा प्रधानमन्त्री नाप नेपाली कांग्रेसया सभापति सुशील कोइराला मन्ता ता इनिसे मे क्यान्सर जुया चौमा कोइराला मंगलबार चाने 12 बजे जुया 50 मिनटे महाराजगंजया थगुहे निवासी मधुको खा लिपांगु छु दिनिसे निमोनिया जुया ज्वर वया चौमा कांग्रेस सभापति सुशील कोइरालाया सास ल्यागुली समस्या जुया मधुको धका वेकया चिकित्सक धागुदु कोइराला या निजी चिकित्सक कवीरनाथ योगी महाराजगंजे मुपी छेजपी नाप नेता तेत सास ल्यागुली समस्या जुया कोइराला मधुको जानकारी बियातिको खा मधुमा कोइराला या सी महयात सुथे 9 बजे निसे 1 बजे तक पार्टी जाकु साने प्यातगो खा वया लिपा दशरथ रंगसाल्या यंगुको खा कोइराला या त श्रद्धाञ्जली बित पुलामा राष्ट्रपति डाक्टर रामवरण यादव पुलामा सभामुख सुवास नेमवाङ पुलामा मन्त्री परिषदीय अध्यक्ष खिलराज रेग्मी लगायत थिथि नेता व कार्यकर्ता त साने प्याथ्यंगो खा नेपाली कांग्रेस या मधुमा सभापति नाप पुलामा प्रधानमन्त्री सुशील कोइराला या बुधबारका अन्त्येष्टि यैको चुकुदु कांग्रेस केन्द्रीय समिति या मंगलबार चुंगु आकस्मिक बैठक कोइराला या सिंह श्रद्धाञ्जली या नीति रंगशाला तेगु निर्णय यागो खा बुधबार 2 बजे तक रंगशाला तया वया लिपा सब यात्रा याना पशुपति आर्यघाटते अन्त्येष्टि यागु निर्णय कांग्रेस यागो खा कोइराला या छेजपी नाप सहलह याना विद्युतीय सब दह गृहले अन्त्येष्टि यागु निर्णय जुगु नेता महेश आचार्य जानकारी बिया दिला कांग्रेस कोइराला निष्ठावान नेता जुगु व वेकयात निष्ठाया राजनीति याम अभिभावकया रूपमा क्यागु तक धागुदु कांग्रेस फागुन 9 गते तक महाधिवेशन सम्बन्धी फुक्क ज्यास्व स्थगित यागु निर्णय यागुदु मतदान जुइधंकुको जिल्ला धासा अधिवेशन मदिगु धका कांग्रेस या धापुदु नापम बैठका पार्टी या ध्वा बच्ची कोचविका तेगु निर्णय नया बुद्धु दशरथ रंगशालामा लैजाने कार्यक्रम छ जहाँ चाहिँ नेपाली जनताले चाहिँ अन्तिम श्रद्धाञ्जली प्रकट गर्ने सरकारका तर्फबाट राजकीय सम्मानका साथ अन्तिम श्रद्धाञ्जलीको चाहिँ कार्यक्रम चाहिँ अर्पण गर्ने कार्यक्रम चाहिँ त्यहाँ हुने सरकार पुलामा प्रधानमन्त्री नाप नेपाली कांग्रेस या मधुमा सभापति सुशील कोइराला या त राजकीय सम्मान याना अन्त्येष्टि यागु निर्णय यागुदु बुधबार चंगु मन्त्री परिषदीय आकस्मिक बैठक कोइराला या अन्त्येष्टि राजकीय सम्मान बिया यागु नाप बुधबार सार्वजनिक बिदा बिगु निर्णय यागु खा सोमबार चाने 12 बजे जुया 50 मिनटे कोइराला मधुको खा मन्त्री परिषदीय निर्णय कथा कोइराला मधुगु या सो कथा बुधबार निसे सोनुतक सरकारी जाकुथी व विदेशी दुगु कूटनीतिक नियोग या जाकुथी राष्ट्रिय ध्वा बच्ची कोचुका तैगु जुगुदु नाप सोनुतक छुना औपचारिक ज्यासो मयागु निर्णय न सरकार यागुदु प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कांग्रेसका सभापति सुशील कोइराला नेपाल लोकतान्त्रिक आन्दोलन या अथक योद्धा देशभक्त राजनीतिज्ञ व अग्रणी व्यक्तित्व जुगु खतयातिको दु
कांग्रेस सभापति सुशील कोइराला याता श्रद्धाञ्जली बीत महाराजगंज वनादीमा प्रधानमन्त्री ओली निरङ्कुशता विरुद्ध लोकतन्त्र या स्थापना नीति वेक्ला महत्वपूर्ण योगदान बियादीको खलुमका दिला नाप मधुमा कोइराला संविधान सभा कांग्रेस या सभापति व संसदीय दल या नेता नाप प्रधानमन्त्री या हैसियत निर्वाह यागु महत्वपूर्ण गु भूमिका चोछा बहजुगु खतया दिला वेक मदया दिया त अपूरणीय क्षति जुगु बिचा प्रधानमन्त्री पोंकातीको खा प्रधानमन्त्री सोक्या इले राष्ट्रिय एकता व समृद्धियाले संयम व धैर्य जुया निहावनी त सकसित इनाफ नयाना दिको खा नेता कोइराला मधुगुली थ दुखी जुयागु प्रधानमन्त्री ओलिया थापुदु नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अथक योगदान जसको असाधारण योगदान रहिआएको छ उहाँको निधन भएको छ र यस दुःखको घडीमा म दुःख व्यक्त गर्दै उहाँहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सँगसँगै उहाँका आफन्तजन सँगै नेपाली कङ्ग्रेस र सबै दुखित जनतामा संवेदना व्यक्त गर्न चाहन्छु। अब कार्यान्वयनको सन्दर्भमा पनि उहाँको दृढ अडान रहेको थियो र उहाँले कार्यान्वयनलाई अगाडि बढाउने कुरामा ठुलो योगदान गर्नुभएको थियो। उहाँको जुन दृढता हो त्यसबाट प्रेरित भएर बाँकी सबै नेताहरूले सबै दलहरूले सबै बौद्धिक समुदायले सञ्चार माध्यमले सबैले पनि नेपाललाई अगाडि बढाउने कुरामा योगदान पुर्याउनुपर्छ भन्ने विश्वास गर्छु। पुलामा राष्ट्रपति डाक्टर रामवरण यादव नेपाली कांग्रेस या सभापति सुशील कोइराला या नेतृत्व संघीय गणतन्त्र नेपाल या संविधान जारी जुगु तौधंगु उपलब्धि जुगु खतयाति कुदु नेपाली कांग्रेस केन्द्रीय जाकुथी वना मधुमा कोइराला या त श्रद्धाञ्जली पंकुसे वेक्ला अतिदयाति को खा पार्टी सभापति नाप पुलामा प्रधानमन्त्री कोइराला या नेतृत्व संविधान सभा पाखे नेपाया संविधान जारी जुगु तौधंगु उपलब्धि जुगु खन्या थसे वेक्ला थुकिया त कांग्रेस कार्यान्वयन याना न्हने वनी मागु खेम बिया दिला प्राप्त उपलब्धि या त कार्यान्वयन याना न्हने वहाँ सजक मुलुके शान्ति व स्थायित्व वैगु नाप राजनीतिक निकास पिहा वैगु वेकया धापुदु थोय दतुई पुलामा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई व तराई मधेस लोकतान्त्रिक पार्टी अध्यक्ष महन्त ठाकुर न कांग्रेस ज्याको साने प्यावना कोइराला या त श्रद्धाञ्जली पंकातीको खा नेपाली कांग्रेस उपसभापति रामचन्द्र पौडेला सभापति सुशील कोइराला मधुगुली पार्टी यात जक मुखु मुलुकिया राजनीति व लोकतान्त्रिक मूल्य मान्यता यात तक अपूरणीय क्षति जुल धका दयाते कुदु कोइराला निवास महाराजगंजे संचार कर्मी पीना पंख हलाना दिसे वेक्ला सभापति कोइराला लोकतान्त्रिक मूल्य मान्यता प्रति थगु दृढ अडान सहित व विचलित मजु से लिपांगु इले मधेस आन्दोलन या त सहमति रूपान्तरण यागु ज्या क्रियाशील जुगु खन्यथना दिला कोइराला मधुगुली थ यक्कोहे दुखी नाप मर्माहा जुगु वेकया धापुदु उपसभापति पौडेला दे जनता व लोकतन्त्र या नीति वेक्ला बियादीको योगदान महत्वपूर्ण जुगु खन्यथना दिला संविधान निर्माण या नेतृत्वकर्ता कोइराला या महगस पुवंकेगो अठोत्यासे उपसभापति पौडेला लोकतन्त्र या त संस्थागत यागु संविधान या त कार्यान्वयन यागु व समाज रूपान्तरण या जिम्मेवारी या त दोक्को मिलेजु या पुवंकेगु प्रतिबद्धता नपंका दिला कोइराला मध्यथुङका पौडेल बुधबार निश्चय नेपाली कांग्रेस या कार्यवाहक सभापति जुयाते कुदु उहाँले चाहिँ जुन आकांक्षा देशको लागि जुन लोकतन्त्रको लागि र जनताको लागि चाहिँ जो राख्नु भएको थियो त्यसलाई अब हामीहरू पूरा गर्ने हाम्रो कर्तव्य बन्न आएको छ हाम्रो दायित्व बन्न आएको छ र उहाँका अधुरा सपनाहरूलाई चाहिँ हामी पूरा गर्ने प्रतिबद्धता जनताको अगाडि सारा देशको अगाडि सारा साथीहरूको अगाडि व्यक्त गर्न चाहन्छौँ। अब जिम्मेवारी हाम्रो काममा छ हामी त्यसलाई पूरा गर्छौँ र परिवर्तनको नेतृत्व संविधान ल्याउने जुन चाहिँ नेतृत्व कांग्रेसले गर्यो र अब यो संविधानले ल्याएको परिवर्तनलाई कार्यान्वयन गर्ने नेतृत्व पनि नेपाली कांग्रेस पार्टीले गर्छ। पुलामा जुजु ज्ञानेन्द्र शाहन कांग्रेस सभापति नाप पुलामा प्रधानमन्त्री सुशील कोइराला मधुगुली बिचा ह्याका दिकुदु पुलामा जुजु शाहन कांग्रेस केन्द्रीय जाकुथी शोक सन्देश स्वसे श्रद्धाञ्जली पंकातीको खा पुलामा जुजु शाह या पुलामा मुख्य सचिव पशुपति भक्त महर्जन शोक सन्देश चुना सानेपाया कांग्रेस केन्द्रीय जाकुथी वयातीको खा नेपाल मण्डल समाचार आदिपा दिपालिपा जनावेको जुई राष्ट्रपति भण्डारी पाखे कोइराला यात श्रद्धाञ्जली पंकादिला कोइराला मदया संविधान कार्यान्वयन तप लिचुवा लाइको नेता तेको थापु
नेपाली दुगु झङ्गतेको विषयले मनिका डङ्गोलिया याक चित्रकला प्रदर्शनी डॉक्टर लंके मफुगुलवे लनी वासलन मठिउलवे लनी अथे अस्पताल मलौपी बिरामी दे लंके पई वह वासा का प्राकृतिक उपचार प्राकृतिक उपचार भुके याथन्याउ लोग्न लनी रका प्रमाणित जुगुदु आवासीय प्राकृतिक उपचार नीति वैदिक आरोग्य आश्रम गोदावरी तौखेल पुरानो मनोक्रान्ति मैट्रिक्स फोन 9851 35 316 622 7008। आलियादनीको पुअङ्क समाचार राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली कांग्रेसका सभापति नापा पुलामा प्रधानमन्त्री सुशील कोइराला त स्वा दीक्षाना श्रद्धाञ्जली पोंकाती कुद्दु राष्ट्रपति भण्डारी कोइराला श्रद्धाञ्जली नीति श्री महतया त गुथ्या दशरथ रंगशालावना श्रद्धाञ्जली पोंकाती कोखा प्रधानमन्त्री सभामुख उप प्रधानमन्त्री मन्त्री परिषदीय सदस्य उपसभामुख मधुमा कोइराला त श्रद्धाञ्जली पोंकेको नीति रंगशाला थेनाती कोखा नेता कोइराला प्रति श्रद्धाञ्जली पोंकेता नेपाली दुगु कूटनीतिक नियोग प्रमुख नाप पदाधिकारी राजनीतिक दलीय नेता नाप कार्यकर्ता नाप सर्वसाधारण नेपाली कांग्रेस या भातृ संगठन लगायत पि दशरथ रंगशाला थ्यङ्गोखा कांग्रेस सभापति नाप पुलामा प्रधानमन्त्री सुशील कोइराला मधुगुली संविधान कार्यान्वयन नियात थाकुई धक्का थिथि दलीय नेता तनाप मन्त्री तेसा प्रतिक्रिया बियादी कुद्दु दशरथ रंगशाला कोइराला यात श्रद्धाञ्जली पंकुसे वेकअपन्सा कोइराला मधुगुली मुलुक छम सफल नेता त्वफुकुगु धारणा न तयातीको खा लोकतान्त्रिक संविधान बन्यो जहिले पनि हामीले सुशीललाई सम्मान गर्नुपर्छ संविधानलाई पूर्णताधिकरण कार्यान्वयन गरौँ त्यो नै सुशीलपट्टि सदा अब उहाँको जुन निधन भयो त्यसले चाहिँ एउटा लोकतान्त्रिक आन्दोलनलाई चाहिँ ठुलो नोक्सान पुग्यो क्षति पुग्यो जुन भूमिका निर्वाह गर्नुभयो संविधान घोषणा गराउनका निम्ति त्यो अतुलनीय योगदान उहाँले दिनुभयो अङ्गे गणतन्त्रलाई चाहिँ समृद्ध गर्दै उहाँको जुन चाहिँ जीवन छ सरल जीवन त्यसलाई आत्मसात गर्दै नेपाली जनतालाई समृद्ध बनाउने दिशामा अगाडि बढेर नै उहाँलाई भित्री बाहिरी दबाव र चुनौती र कठिनाइहरूको सामना गर्दै संविधान सभाद्वारा असोज 3 गते संविधान जारी गर्ने अत्यन्त कठिन कार्यमा उहाँले नेतृत्व गर्नुभयो उहाँको पछिल्लो पटकको अत्यन्त ठुलो अविस्मरणीय र ऐतिहासिक योगदान हो हामीले यो संविधान निर्माण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई आएको कठिनाइहरूलाई चाहिँ सहमतिका साथ गर्नुपर्ने जुन अवस्था छ त्यसको लागि कसले पहल गर्ला भन्ने मलाई चाहिँ मनमा लागिसक्यो शङ्का लागिसक्यो खास गरी उहाँ प्रधानमन्त्री रहेकै बेलामा संविधान सभाबाट संविधान निर्माण गर्नको निमित्त उहाँले जुन किसिमको महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यो नेपालको इतिहासमा सदैव स्मरणीय रहनेछ वेकन अवलम्बन ल सहमति सहकार्य ताकि संविधान कार्य पक्ष उन्माउ में वेकन गु फुक्क पार्टी में थुकित तारो अभाव जुदे एजा वेकन व्यू मार्ग निर्देशन से सुफुक राजनीति पार्टी त मिलेजा मुलुके गु समस्या त समाधान ल्यामा रहेको तापुको वो तापु लाइन फुक्क राजनीति पार्टी सहमति मा रहेको जिम्मे मान्यता आयोग दिन हो संविधान या पितामह जुद सफल जुगुरु वेक मरुया विभिन्न कार्यकर्ता र नेपाली कांग्रेस समस्त देशिया जनता बि त्यसको दुख कैचौँहरू संविधान निर्माण यो जुन ठाउँ काँडे चाहिँ जिम्मेवार वो भनियाना दिल थो मासमा ताइनी सुशील कोइरालाले व्यक्तित्व गयो 70 वर्षदेखि नेपाली जनता आन्दोलन याना चाहिँ जुन प्राप्त यालाई चाहिँ संविधान प्राप्त यालाई चाहिँ जुन विषयमा चाहिँ आन्दोलन यान छ वो चाहिँ यहाँलाई चाहिँ तो गणतन्त्र नेपाल के चाहिँ संविधान जारी जुगुली चाहिँ वगैरह चाहिँ वो संविधान प्राप्त संविधान पिता हिसाबले चाहिँ दुमगात
भारत यागो अघोषित नाकाबन्दी चालिधुङ्का नेपाल आइल निगम नियमित कथा इन्धन बीको तयारी यागुदु वंगुवाली बिरगन्स नाका चालिव इन्धन आपूर्ति अप्पोगुदु सोमबाजक रक्सोल दिपो थ्यमथ्या प्यंगो लख लिटर इन्धन वगो ख वैगुवाला निसे नियमित रूपी इन्धन इनेफैको जानकारी निगम बिगुदु छवाली पाहे पंप पाखे नियमित रूपी इन्धन इनेको योजना दुथकान निगम धागुदु तामाङ समुदाय मंगलबाथी थी जासोयासे सोनाम लोछार नख हंगुदु दे दशा माघ शुक्ल प्रतिपद्या हनिको थुकु नख या त बौद्ध धर्मावलम्बी पिन्सा विशेष याना तामाङ ते सन हुदया रुपेकाई थुगु नख नेपाल लगायत चीन मकाउ सिंगापुर मंगोलिया भारत थाइल्यान्ड भूटान जापान लगायत देशे न हनेको खा सोनाम लोछार व चिनिया हुदा छनुहे हनेको खा सोनाम लोछार या लसत्या सरकार सार्वजनिक विधान बिउकुतु कलाकार मनिका डंगोलिया नेपाली दुगु झंगतेको विषयले याक चित्रकला बोज्याया उल्लेज्या जुगुदु ये जापु महागुठिया गोसाली डंगोला चोया दिगु नेपाया झंगतेको किपा बोज्या जुगु खा बोज्या ये बबर महलिया नेपाल आर्ट काउन्सिलले मंगलबानी से सुरु जुगु खा चित्रकला बोज्या बिहिबात कजुई बोज्या नेपाली दुगु झंगतेको तस्कै बाबालागु चोयातगु चित्रकला बोयातगु खा नेपाली दुगु झंगतेको चित्र चोयातगु थुगु चित्रकला बोज्या धैको नेपाया त हलिमे मसिकेको छगु कुतन ख सरकार व्यवस्थित यागु नामे निजी विद्यालय ते त अझ थाकुका चंगु दोप सरोकारवाला ते संबियातिको दु थुकियाना निजी विद्यालय सञ्चालने थाकुको परिस्थिति बोलंगु थका सरोकारवाला पिन सन्धयातिको दु राष्ट्रिय निजी नापा आवासीय विद्यालय एसोसिएसन नेपाल नेशनल प्याप्सन ललितपुर जिल्ला समितिया मंगलबा गोसागोगु जिल्ला मुजिया व प्यकोगु वार्षिक साधारण सभा नोअना दिपिन्सा अतिदयातिको खा इमिसा संस्थागत विद्यालय प्रति राज्य या नकारात्मक सोचाइ दुगुनी उकिया त के मागु माग याना दिको खा सरकार यातेंगु शुल्क कोछिगुली विद्यालयले यानागु अरबौं तकया थपिनीगु लगानी छु देहे डुबेजीको खतरा बोलनीको इमीको धापुदु जासोले संख्या नेपाल केन्द्रीय अध्यक्ष कर्ण बहादुर शाही नेशनल प्याप्सन ललितपुर जिल्ला समिति अध्यक्ष राजेश महर्जन नाप तिथि व्यक्तित्व पिन्सा नोअना दिको खा नेपाल मण्डल समाचार हाक्न सक मुमु समाचार पुलामा प्रधानमन्त्री नापा कांग्रेस सभापति सुशील कोइराला मन्त राजकीय सम्मानसहित अन्त्येष्टि यागु मन्त्री परिषदीय निर्णय बुधबार सार्वजनिक पिटा कोइराला मदया देया त अपूरणीय क्षतिजुको प्रधानमन्त्री ओलिया धापु राष्ट्रपति भण्डारी पाखे कोइराला या त श्रद्धाञ्जली पंका दिला कोइराला मदया संविधान कार्यान्वयन तक लिचुलाईको नेता तेगु धापु नेपाली दुगु झंगतेगु विषयले मनिका डंगोलिया याक चित्रकला प्रदर्शनी आयत नेपाल मण्डल समाचार थुलिहे नेपाल मण्डल टेलिभिजन सोयाजुना दिशा आयत बे सुबह नेपाल मण्डल समाचार से क्लासिक डायमंड ज्वेलर्स आईसीके प्री स्कूल चाकुपाटियाला